नमस्ते, म अनकित। कथा तपाईको आवाज मेरोमा यहाँलाई स्वागत छ। आज साथी अमीर मगरको मन्जु नामक कथा लिएर उपस्थित भएको छु। अब कथा सुरु गर्ने अनुमति चाहन्छु। थाहा छैन यदि मन्जु त्यो गाउँ फेरि कहिले फर्केर गएकी छ या छैन। म बेला बेलामा जब उसलाई सम्झन्छु, एक नमिठो गलानीले हर बगत पिरोलिरहन्छु। उसको साइनो खोज्दै लज्जासँग जुझ्न आउने पहाडी आँखाहरू, निर्दोषपन सङ्गालेका राता गालाहरू, वैशाले सिँगार्दै गरेको छिनेको शरीर, मसिनो बालो चिसोल अनि हिउँभन्दा निश्चल मोहलाग्दो हाँसो, सबै मानव मबाट केही जवाफ कोर्दैछन् अहिलेसम्म पनि र सायद अनन्त समय। अनि म फगत भाग्दैछु उसका टिलपिला आएका याचना बोकेका आँखाहरूदेखि, र यो दोष बोकेर म बाँचुन्जेल मरिरहनेछु। म एउटा पटुवा मात्र थिएँ उसको घरमा बास माग्न आइपुगेको। त्यहाँ सानो पसल थियो भुइँतलामा, थोरै चाउचाउ बिस्कुट अनि रक्सी अड्नी। मन्जुको बुवा पसल हेर्थे, आमा चाहिँ होटल र भान्सा। माथि सानो पाहुना कोठा, 3 जनासम्म सुत्न पुग्ने। त्यस साँझ मेरो कोठाको सङ्घारमा अनुहार झुकाउँदै मन्जु अत्तालिकी थिए। भान्सामा आउनु रे, खाना पाक्यो। म त्यहाँ अझै 5 दिन बस्नुपर्ने भयो। त्यहाँबाट मलाई उसको गाउँ लैजान खासमा दोस्रो दिनतिर मेरो साथी लिन आउने कुरा थियो, तर केही कारणवश ऊ आएन। म दिनभर कविता कोर्दै बस्थेँ। साँझ बिहान भने हातखुट्टा तन्काउन अलि परसम्म डुल्न जान्थे। पसल बाहिर मेचमा बसेर चुरुट तान्दै गर्दा मन्जु वरपर हिँडेको ख्याल भइरहन्थ्यो। बिस्तारै बिस्तारै हामी एकअर्कालाई देख्दा अभिवादन स्वरूप मुस्कुराउन थाल्यौँ। उसको त्यो मुस्कान म अझै पनि कुनै सपनाको मधुरो दृश्य जस्तै सम्झिरहन्छु। कति सुमधुर, कति हृदय स्मारक। पर्सिपल्ट साँझ म ढोका बन्द गरेर के कोर्दै थिएँ। अचानक ढोका खोलियो। मन्जु मलाई देखेर तर्सिए, रातो पिरो भएर जिब्रो टोकी। अरे माफ गर्नु होला है। ऊ हठात फर्कन लाग्दै थिए। मैले बोलाएँ, मन्जु। उस सङ्घारमा एक निमेष रोकी र मुनितिर हेर्दै आफ्नो जिउ फर्काई। हजुर। तिम्रो रिबन मेरो टेबलमा छुटेछ हिजो बेलुकी। अब ऊ झनै अकमक्क परी, नजर झुकाइ नै रहेर टेबलतिर हतारिएर पाइला चाल्दै बढी। मेरा कविताहरू त्यति राम्रा छन् र चोरी चोरी पढ्नलाई? मैले जिस्काएँ। ऊ मेरो जवाफ नदिकन रिम समातेर कुद्दै बाहिर निस्की। म भने उसको गोरो मुहारमा मेरो प्रश्नले ल्याएको असहज शरमको रङ सम्झेर एक्लै हाँसिरहे। मन्जु एकदम हँसिली देखिन थालेकी थिए। बिहान भान्सामा खाना पकाउँदै गीत गुनगुनाएको आवाज बाहिर म सुनिरहन्थेँ। आफ्नो आमासँग पनि ठुलो स्वरले बोल्थे, जिस्कन्थे। चौथो दिन साँझ मन्जु मेरो ढोकामा सधैँ चाहिँ उभिए। उसले नयाँ फरिया चोली लगाएकी रहेछ। ऊ मतर्फ हेर्दै एकटक उभि नै रही अनि आफै झस्किएर शर्माउँदै बोली, खाना पाक्यो है? खाना खाँदा उसकी आमा कराइन्, होइन राति राति किन नयाँ कपडा लगाएको, यस्तो जाडोमा तै पनि। पाँचौं दिन बिहान मैले मन्जुको लागि भनेर एउटा कविता लेखेँ। जाडो दिनदिनै बढ्दै गइरहेको थियो, तर मन्जुको उपस्थितिले मनमा केही न्यानो भने पक्कै भइरहेको थियो। उसको गाउँले भाकाले मलाई नजानिदो तवरले खिचिरहेको थियो। साँझ पर्न लाग्दा मेरो साथी टुप्लुक्क मुख देखाउन आइपुग्यो। माफ गरे राइटर, तेरो साथीको गाउँ यति पर छ। पल्लो घरको काका बितेर चाँडो आउन पाइन। म त रिसाएर फर्किस्की ठानेको। यता फोन पनि छैन। भोलि झिसमिसमै निस्किनु पर्छ। अब घुम्छु भनिस् काठमाडौँको हावापानी। यता कस्तो लाग्यो? म मुस्कुराएँ। कविताहरू फुरे। मतलब मन पर्यो भन्न। हामी पसल बाहिर उभिएर कुरा गर्दै थियौँ। पछाडि फर्कदा मन्जु सङ्घारबाट चियाएर हाम्रो कुरा सुनिरहेको देखेँ। म हाँसेँ। मन्जुले यसपालि अभिवादन फर्काइन। अनुहार एकदम शिथिल बनाएर टाउको झुकाई अनि भित्र पसी। त्यस रात मन्जु हामीसँग खाना खान बसिन। भोलिपल्ट बिहान म मेरा सामानहरू मिलाउँदै थिएँ। साथी चर्पी गएको थियो। मन्जु ढोका बाहिर देखी। मैले अभिवादन दिएँ। ऊ भाव शून्य चेहरा लिएर बिस्तारै सङ्घार समाउन आइपुगी। उसका लागि लेखेको कविता झट्ट याद आयो। मैले डायरी पल्टाएर त्यो कविताको पाना सम्हालेर च्याथेँ अनि अघि बढेर उतर्फ मेरो हात बढाएँ। तिम्रो बारे कविता लेखेको थिएँ,
राख है। उसले बिस्तारै अन्कनाउँदै हात अगाडि बढाई र पाना लिए। एकछिन है भन्दै ऊ कुद्दै तल झरी। फर्केर उसले पोलिथिन झोलामा भुटेको मकै भटमास ल्याएर टेबलमा राखिदिए। बाटोमा खाजा खानु होला, उसको मधुरो स्वरले बोल्यो। म कृतज्ञ भएर मुस्कुराए। यो पालि बल्ल मन्जु मुस्कुराए। छुट्नु अघि मैले उसको आमा बुवालाई धन्यवाद दिए र बसाइको पैसा तिरे। अन्तिमपल्ट मन्जुतर्फ हेर्दा ऊ गरौँ मुटु लिएर मतर्फ हेर्दै मुस्कुराउने चेष्टा गर्दै थिए। म यस बखत बल्ल होसमा आएँ। मैले बिचारीलाई के गरेँ? मैले उसको नादानीको फाइदा त उठाइन। मन खिन्न भयो। त्यसपछि मैले उसँग आँखा जुधाउने हिम्मत गर्न सकिनँ। अगाडि ओह्रालो नलाग्दासम्म मन्जुका आँखाहरूले पछ्याइरहेको भान भइरह्यो। त्यसपछि मैले मन्जुलाई कहिले देखिनँ। मैले मेरो गलबन्दी उतै भुलेछु। पछि ख्याल भयो, तर अब त्यस गाउँमा म कहिले फर्केर जान्न भन्ने मलाई थाहा थियो। त्यसै गरी अरू धेरै चिसा हिउँदहरू बिते। बिस्तारै मेरो सम्झना सपनाहरूबाट मन्जु ओझेलिँदै गई। म सहर फर्किएँ, आफ्नो जीवन बाँचिरहे। उसको अस्तित्व बिर्सेर धेरै कुराहरू फेरिए, बदलिए। साथीसँग बेला मौकामा चिठी आदान प्रदान हुँदा भने मन्जुको झझल्को आउँथ्यो। तर एउटा पुरानो कविताभन्दा बढी अरू केही थिएन ऊ मेरा लागि। मेरो केही वर्षमा बिहे पनि भयो। म आफ्नो सदुवासँग एकदम सन्तुष्ट थिएँ। ऊ मलाई प्रेम गर्थे, मेरो पाउहरूमा झोक्थे, खुसी थिए। करिब 7 वर्षपछि साथीको बिहेको निमन्त्रणा आयो चिठीमा। मलाई समयले फेरि ती उबड खाबड गोरेटोहरूसँग परस्परमा लियो। मन्जुको जीवन रेखा कोरिएका बाटाहरूसँग म फेरि बटुवा बनेर त्यही पुरानो पाहुनाघर पुगेँ। मन्जु भेटिन्छ कि भन्ने आश कता कता हृदयमा चिहाइरहेको थियो। मलाई फेरि देखि भने चिन्ली कि नचिन्ली, उसका लागि लेखेका कविता उसलाई याद होला कि नहोला। मनमा कुराहरू खेलिरहेका थिए, तर मन्जु भेटिन। मन्जुका आमा बुवा मात्र त्यस दुईतले सानो माटोको घरमा जीवनको सास फेरिरहेका थिए। उनीहरूले मलाई अवश्य पनि चिनेनन्। पाहुना कोठामा पुग्दा म पुराना ती हराएका 5 दिनहरूसँग पुनः परिचित बने। म सुतेको खाट, मैले कविता कोरेको टेबल, त्यो झ्याल, भित्ता, सङ्घार। म खानाको कुरा गर्न भनेर तल झर्दै थिएँ। मेरो दृष्टि पल्लो कोठाको भित्तामा अल्झियो। मन्जु, काठको सानो फ्रेमभित्र सानी बच्ची चाहिँ मुस्कुराइरहेकी माया लाग्दी मन्जु। मेरा कदमहरू थाहै नपाई मलाई उसम्म पुर्याइसकेछन्। गहभरि प्रेमको हरब बोकेकी मन्जु, पर्खाइको मौनतामा बाँच्न रोजेकी मन्जु। उसले मेरो गलबन्दी लगाएकी थिए। म स्तब्ध भएँ। साँझ उसको आमासँग कुरा गर्दा मात्र थाहा पाएँ उसको बिहे गएको साल मात्रै भएको रहेछ। पूर्वको केटा अरे। बिहे गर्न मानेकी थिइन। खै को जाति गीत हो कि के लेख्ने केटा लिन आउँछ भनिरहन्थे बिस्वरको केटी। यो वर्ष जबरजस्ती पठाइदियो। यो उमेरमा धन्न दुला भेटियो। म अवाक्क भए। मन चिसो भयो। बाबुले कसरी चिन्नुभयो नि मन्जुलाई? होइन आमा, म धेरै पहिला यहाँ बास बस्न आएको थिएँ। मलाई रातभरि निद्रा परेन। निराश हावा कोठाभरि बहिरह्यो। म निसासी रहेँ। मैले उसका निम्ति लेखेको कविता सम्झन खोजेँ। केही पनि याद आएन। एउटै शब्द याद आएन। के उसले मेरा कविता अझै आफूसँग राखेकी होली? मैले रातभरि सम्झिरहेँ उसको त्यो मासुम मुस्कान, लुकामारी खेल्न खोज्ने आँखाहरू, सङ्घारमा अल्झेका हत्केलाहरू, चञ्चले बोली अनि जीवनले भरिएका खित्काहरू, उसको नयाँ फरिया चोली, रिबन, गलबन्दी, मेरा कविताहरू, भुटेको मकै भटमास र बिदाईको उसको त्यो क्लेश मिश्रित मुस्कान अनि मन्जु।